जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म प्रस्तुता कावेरी पौडेल। दर्शकबिन, सन्दर्भमा हामी हरेक बुधबार युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौं र सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ हिमनदी विज्ञान यानि कि ग्ल्यासियोजीलाई नजिकैबाट निहाल्नु भएकी ग्ल्यासियोलोजिस्ट रिजु श्रेष्ठ उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर। ग्ल्यासियर र ग्ल्यासियोलोजी भनेपछि कतिलाई थाहा नै हुँदैन कि मैले पानीको महत्त्व के हो भनेर सोध्नुभन्दा अगाडि पनि ग्ल्यासियोलोजी हिमनदी विज्ञान भनेको के हो त र ग्ल्यासियरसँग जोडिएका कुराहरू के छन्? ग्लेसियोलोजी भनेको चाहिँ अब हिमनदी विज्ञान भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ ग्लेसियर भनेको के होबाट स्टार्ट गरौँ होइन। त्यो भनेको चाहिँ अब कुनै पनि ल्यान्डमा फर्म भएको आइसलाई चाहिँ हामी ग्लेसियर भनेर पढ्छौँ। अब त्यो भन्दैमा हजुरले फ्रिजको आइस बनाएर ल्यान्डमा गएर राख्नुभयो भने चाहिँ त्यो चाहिँ ग्लेसियर हुँदैन, किनभने त्यसमा चाहिँ रिक्रिस्टलाइजेसन अफ स्नो त्यस्तो हुनुपर्ने हुन्छ र त्यसको कम्प्याक्ट भएर फर्म भएको आइसलाई चाहिँ ग्लेसियर भन्छ। अनि जसरी चाहिँ नदी मुभ गरेर जान्छ त्यसरी नै ग्लेसियर पनि आफ्नै गतिले चाहिँ मुभ गर्दै आएको हुन्छ थोरै मात्रामा। अनि ग्लेसियर भनेको अर्को मेन इम्पोर्टेन्ट चाहिँ कसरी चिन्न सक्छ भन्दाखेरि स्टोरेज के वाटर स्टोरेज या रिजर्भोयर जसरी के। अब जसरी बिहान चाहिँ पानी आयो घरमा तर रातभरको लागि चाहिँ हामी ट्याङ्क युज गरेर घर घरमा ट्याङ्की हालेर त्यो ट्याङ्कीबाट आएको पानीलाई चाहिँ होल डेमा युज गर्छौँ। त्यसरी नै ग्लेसियरले चाहिँ स्टोर गरेर राखेको हुन्छ पानी होइन। अनि जाडोको मौसममा चाहिँ उसले स्टोर गर्छ भने अनि गर्मीमा जब चाहिँ ड्राउट हुन्छ तब चाहिँ उसले रिलिज गर्छ क्या। सो त्यो चाहिँ ग्लेसियर हो। ग्लेसियर भनेको चाहिँ भनेपछि एउटा रिजर्भोयर जस्तो भयो। हजुर। यहाँले भने जस्तै बिहानबाट घरमा जम्मा भएको पानी सङ्कलन गर्न सकेनौँ भने बेलुकीसम्म सिद्धियो भने त्यसले चाहिँ फेरि भविष्यमा हाहाकार मचाउँछ। हजुर। ग्ल्यासियोलोजी हिमनदी विज्ञान के हो त? हिमनदी विज्ञान भने चाहिँ अब यही ग्लेसियरको बारेमा पढ्ने, अब अब्जर्भ गर्ने, मोनिटर गर्ने अनि अब भविष्यमा के कस्तो गर्न मिल्छ आयोजनाहरू बनाउने त्यस्तै। एउटा ग्ल्यासियोलोजिस्टले गर्ने प्रमुख कार्यहरू चाहिँ के छन्? मैले भर्खरै भनेको जस्तै अब हामीहरूको मेन काम भनेको चाहिँ फिल्ड बेस्ड र रिमोट सेन्सिङ बेस्डको अब्जर्भेसन र मोनिटरिङ हुन्छ र मोडलिङमा पनि अब फ्युचरमा के कस्तो हुन्छ भनेर प्रेडिक्ट गर्नेको लागि चाहिँ मोडलहरू पनि युज गर्ने हुन्छ। ग्ल्यासियोलोजिस्टले चाहिँ समग्रमा यही विषयसँग अध्ययन गर्ने, फिल्ड भिजिट गर्ने र भविष्यमा चाहिँ आउने अलिकति ग्लोबल वार्मिङ अनि जति पनि छ नि यी कुराहरूलाई चाहिँ अलिकति प्रोटेक्ट गर्ने, पहिले नै अवेर गराइदिने काम चाहिँ गर्छ। फिल्ड भिजिट त छँदैछ, त्यो बाहेक पनि एज अ अब सोसियल वर्कर जसरी अवेर गराउने काम पनि गर्ने भयो। अवेर पनि गराउँछ अनि फिल्ड भिजिट गऱ्यो भने चाहिँ अब एक्चुअली गएर हेरिसकेपछि चाहिँ धेरै कुराहरू थाहा पाउँछ नि त, जुन हामीले स्टडी मात्रै नगरिकन अब गएरै हेरे अब बिरामीलाई नाप्न गएको जस्तै गरेर फिल्ड गयो भने चाहिँ अब के भइरहेको छ भनेर थाहा हुन्छ। यहाँ चाहिँ इसिमोड नामक संस्थामा आबद्ध पनि हुनुहुन्थ्यो। हजुर। यो संस्थामा यहाँ जोडिएर काम पनि गर्नुभयो। के छ नेपालमा चाहिँ यो संस्थाले के कस्ता कामहरू गर्दै आएको छ र भविष्यका योजनाहरू चाहिँ के छन्? इसिमोड चाहिँ इन्टर गभर्मेन्ट अर्गनाइजेसन हो होइन। यो चाहिँ 8वटा रिजनल मेम्बर कन्ट्रीहरूमा छ कि जहाँ चाहिँ हाम्रो यो हिन्दुकुश हिमालय स्ट्रेच जुन पर्छ होइन। अब यता अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल, भुटान, चाइना, बङ्गलादेश अनि म्यानमार। सो यो 8वटा कन्ट्रीहरूले चाहिँ सेटअप गरेको एउटा इन्स्टिट्युसन हो। अनि यो चाहिँ मेनली चाहिँ फर द माउन्टेन एन्ड इट्स पिपल भनेर स्थापना गरिएको हो होइन। अनि म इन्भल्भ भएको चाहिँ क्रायोस्फियर डिपार्टमेन्टमा हो। त्यो भनेको चाहिँ हिउँहरूको विषयमा अध्ययन गर्ने। हजुर, त्यस्तो हो। सो त्यहाँ चाहिँ अब मेन भनेको चाहिँ रिसर्च नै हुन्छ, त्यसमा चाहिँ अब्जर्भेसन एन्ड मोनिटरिङ। अनि त्यसपछि अब त्यो अब्जर्भेसनहरूलाई चाहिँ पोलिसी मेकिङमा कसरी इन्टिग्रेट गर्ने भनेर त्यस्तो चाहिँ गरेको छ। अनि अब फ्युचरको कुरा पनि गर्नु पर्दाखेरि चाहिँ यो क्रायोस्फियरमा चाहिँ ग्लेसियरमा मात्रै सीमित नभइकन अब अझै पार्टनर्सहरूसँग कोलाबोरेट गरेर चाहिँ झन् धेरै पर्माफ्रोस्टहरू अनि ग्लेसियर लेकहरू तिनीहरूलाई पनि इन्क्लुड गरेर मोर रिसर्च गर्ने मिसन भिजन चाहिँ छ। नेपालमा भएका ग्लेसियरहरूको बारेमा चाहिँ केही बताइदिनुस् न। के छन् त नेपालमा ग्लेसियरहरू, कति छन्, कता कता छन्, यसको बारेमा चाहिँ अलिकति केही बताइदिनुस् न। सो नेपालमा चाहिँ
3808 ग्लेसियर्स छ होइन, जसमध्ये चाहिँ सबैभन्दा हाइएस्ट एल्टिट्युडमा भएको खुम्बु ग्लेसियर पनि नेपालमै छ। अनि हाम्रो चाहिँ नेपालको फिजिकल स्ट्रक्चरले गर्दाखेरि चाहिँ, किनभने हिमालयहरू त अझै अपलिफ्ट भइरहेको छ नि त, सो त्यसले गर्दाखेरि चाहिँ धेरै जस्तो ग्लेसियरहरूको तल्लो भागमा चाहिँ डेब्री कभर्ड छ के। अब डेब्री कभर्ड ग्लेसियर भने चाहिँ कसरी बुझ्न सकिन्छ सजिलैले भन्दाखेरि चाहिँ, अब डोजरले सपोज स्क्रैच गर्दै गयो भने त्यो जाँदै गएपछि त्यहाँको भएको ढुङ्गा माटो त डोजरको माथि आउँछ नि त मुभ गर्दै गएपछि, त्यसरी नै ग्लेसियर चाहिँ मुभ गर्दै गइरहेछ र त्यसले चाहिँ ढुङ्गा माटो चाहिँ आफूमाथि राखेर कभर गराइरहेछ के। अनि सबभन्दा इन्ट्रेस्टिङ भने चाहिँ अब हामीले ग्लेसियरहरू चाहिँ सेतो निलो त्यसरी सम्झिन्छौँ नि त, तर यो डेब्री कभर ग्लेसियरहरू जानुभयो भने चाहिँ कन्स्ट्रक्सन साइट जस्तो देख्नुहुन्छ कि, ढुङ्गा माटोहरूले भरेको हुन्छ नि, अलिकति मैलो सेतो चम्किलो भन्दा पनि भिन्नै, अलिकति माटोले कभर भएर त्यो चाहिँ ग्लेसियरै होइन जस्तो। हजुर, नेपालमा चाहिँ यति धेरै ग्लेसियरहरू छन्, यहाँले चाहिँ अध्ययन गर्दा चाहिँ कता कता जानुभयो? मैले चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट नै डेब्री कभर ग्लेसियरमा भएको कारणले गर्दाखेरि मैले मास्टर्समा पनि त्यही रिलेटेड नै रिसर्च गरेँ। अनि त्यही भएर म पुगेको ग्लेसियरहरू चाहिँ मोस्टली डेब्री कभर ग्लेसियर हो, जस्तै कि मनाङमा पोङ्कर ग्लेसियर अनि लाङटाङ भ्यालीमा चाहिँ लाङटाङ र लिरुङ ग्लेसियरहरू। यहाँले अहिलेसम्म भिजिट चाहिँ कतिवटा गर्नुभयो? मेन चाहिँ तिनीहरू नै हो अध्ययन गरेको चाहिँ, त्यसबाहेक चाहिँ अरू अन्नपूर्ण बेस क्याम्पहरूतिर जाँदाखेरि त्यसरी लाइक गएको चाहिँ छु, तर त्यसकै माथि गएर काम गरेको भनेको चाहिँ यिनीहरू तिनटै हो। भनेपछि अब ग्लेसियरको बारेमा चाहिँ अध्ययन गर्नुहुन्छ, यहाँले त यही विषयलाई नै चुज गरिरहनु भएको छ। के छ हिमनदी र जलवायुको सम्बन्ध चाहिँ के छ? हिमनदी र जलवायुको चाहिँ सम्बन्ध कस्तो भन्दाखेरि चाहिँ हामीले पढ्दै आएको बेलामा चाहिँ हिमनदीहरू चाहिँ बेस्ट इन्डिकेटर अफ क्लाइमेट चेन्ज भनेर पढ्छौँ के। किन भन्दाखेरि चाहिँ जब तापक्रम बढ्छ तब ग्लेसियरहरू चाहिँ साँगुरिने र छोटो हुने, पग्लिँदै गइहाल्छ। अनि पग्लिने क्रममा साँगुरो पनि हुन्छ अनि रिट्रिट पनि गर्छ होइन। अनि त्यो चाहिँ फिजिकल एभिडेन्स भयो के। अब कतिले भन्छ अब आज गर्मी भयो बेसी, तर त्यो त हामीले राम्रोसँग थाहा पाएको छैन, तर यो चाहिँ एभिडेन्ट रूपमा चाहिँ देखिआएको छौँ हामीले। त्यही भएर चाहिँ एकदमै लिङ्क छ र क्लाइमेट यो जुन वार्म भइरहेको छ ग्लोबल वार्मिङ, त्यसले गर्दाखेरि चाहिँ धेरै मेल्ट भएको कारणले गर्दाखेरि ह्याजार्डहरू धेरै निम्त्याउन पनि सक्छ। अब जस्तै इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ पानी मेल्ट भयो अनि रिलिज हुन सकेन भने एउटा नेचुरल ड्याम भएको हुन्छ होइन, अनि त्यो ड्यामको मोरेनले चाहिँ धेरै स्टेबल हुँदैन, अनि केही गरिकन आफ्नो क्षमताभन्दा धेरै पानी त्यहाँ भयो भने चाहिँ त्यो फुटेर आउन सक्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छौँ। अनि त्यसले चाहिँ लाइक माउन्टेनस रिजनमा मात्र नभइकन 10s अनि 20s अफ किलोमिटर डाउन स्ट्रिममा पनि असर पार्न सक्छ। सो त्यो चाहिँ अलिक डरलाग्दो हुन्छ। जस्तो ग्लोबल वार्मिङले गर्दा त कति धेरै कुरामा असर परिरहेको छ। अब यसले चाहिँ ग्लेसियरहरू पग्लिने क्रम बढ्दै गइरहेको छ, के हुन्छ होला त? यहाँले भने जस्तै एउटा पानीको महत्त्व के हो भनेर सोद्धा त अलिकति नमिल्ला, त्यो सान्दर्भिक नहोला, तर ग्लोबल वार्मिङ दिन प्रतिदिन बढ्दै गयो र ग्लेसियर चाहिँ पग्लिँदै त्यो लेकमा परिणत हुँदै गयो भने चाहिँ के हुन्छ? एक दिन चाहिँ त्यसको ठुलो असर के हो त? अब ग्लेसियर चाहिँ एकदमै नै इम्पोर्टेन्ट छ, स्पेसली हिन्दूको हिमालयमा भन्छु होइन। किन भन्दाखेरि हाम्रो वर्ल्डमा भएको टोटल वाटरमा जम्मा 2.5 to 2.75 चाहिँ फ्रेस वाटर हो के, जसमध्ये चाहिँ 1.75देखि 2% चाहिँ ग्लेसियरहरूमा स्टोर छ के। अब हाम्रो नर्थ पोल साउथ पोल बाहेक सबैभन्दा धेरै ग्लेसियर चाहिँ हिन्दूको हिमालय रिजनमै छ। अनि त्यही भएर चाहिँ हिन्दूको हिमालयलाई थर्ड पोल अफ द वर्ल्ड भनेर पनि चिनिन्छ। अनि यसले चाहिँ एसियाको 10वटा मुख्य रिभरहरूलाई फिड गर्दै आएको छ र त्यसभित्र बस्ने डाउन स्ट्रिममा बस्ने अलमोस्ट 2 बिलियन पिपलहरू चाहिँ हामी त्यसमै रिलाइ गर्छौँ, त्यही नदीहरूमै रिलाइ गर्छौँ। सो एकदमै इम्पोर्टेन्ट छ। अनि यदि कुनै दिन यो कम भएमा या सकिएमा चाहिँ एकदमै गाह्रो नै पर्नेवाला छ। र
यो चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर त्यहाँबाट बुझ्छौँ होइन। अनि त्यसपछि चाहिँ हामीहरू बर्खाबाट आएको पानीमा मात्रै डिपेन्डेन्ट हुनुपर्ने र बेमौसमी पानी पर्यो भने चाहिँ एकदम गाह्रो हुने जस्तो देखा पर्न सक्छ। जस्तो अहिले हामीले सुन्दै आइरहेका छौँ कि ग्लेसियरमा चाहिँ कालो धब्बाहरू देखिने, ग्लेसियर साँघुरिँदै गएको छ, यो चाहिँ के कारणले भइरहेको छ र यसले चाहिँ भविष्यमा पार्ने प्रतिकूल असरहरू चाहिँ के हुन्? साँघुरै जानेको कारण चाहिँ अब त्यही टेम्परेचर राइजले गर्दा पनि हो होइन। अनि कालो धब्बा चाहिँ एउटा अघि मैले भनेको चाहिँ डेब्री कभर पनि धब्बा लिन्छ। तर त्यसबाहेक चाहिँ अहिले हालैमा ब्ल्याक कार्बनहरू चाहिँ एकदमै स्नोतिर देखि परिआएको छ। अनि कस्तो भन्दाखेरि यिनीहरू चाहिँ सर्ट लिभ्ड पोल्युटेन्ट भए पनि जब चाहिँ यिनीहरू स्नोमा, सेतो स्नो आइसमा जान्छ तब चाहिँ कस्तो असर पार्छ भन्दाखेरि हामीहरूले अब यतै हुँदाखेरि कालो लुगा लगायो भने बेसी अब्जर्भ गर्ने, बेसी तातो हुने हुन्छ नि। त्यसरी नै त्यो सेतोमा कालो धब्बा बस्दाखेरि उसले चाहिँ धेरै सन रेजहरू अब्जर्भ गरेर मेल्टलाई तीव्र गतिमा बढाइदिन्छ के। अनि त्यसले गर्दाखेरि चाहिँ मेल्ट झन् बढाउने काम गर्न थाल्छ। अनि यो ब्ल्याक कार्बनहरू भनेको चाहिँ हजुरको ब्रिकलिन्टहरूबाट अनि भेहिकल अनि त्यसपछि इन्डस्ट्रीहरूबाट आउने हुन्छ। यहाँले भने जस्तै ग्लोबल वार्मिङले चाहिँ दिन प्रतिदिन यो ग्लेसियरलाई चाहिँ बगाल्ने काम गरिरहेको छ। कतिलाई त अब ग्लोबल वार्मिङ के हो भनेर पनि थाहा छैन, बुझाउन पनि सकिरहेको छैनौँ। अब तपाईँले हामीले कुरा गर्दा चाहिँ भन्यो यो कति इम्पोर्टेन्ट कुरा हो, यो यति इम्पोर्टेन्ट कुरा हो कि एक दिन अर्थको इन्डै पनि हुनसक्छ यदि यसरी नै बग्ने क्रम भयो भने। के गर्नुपर्छ होला त यस्तो यही कुरालाई चाहिँ अलिकति अवेर गराउन सबैजनालाई, यसमा यो साँच्चीकै यत्तिकै महत्त्वपूर्ण छ, यो विषय जान्न जरुरी छ है भनेर बुझाउन के गर्नुपर्छ होला त? अब ग्लोबल वार्मिङहरू चाहिँ पहिलेदेखि भइआएकै हो होइन। अब अहिले चाहिँ एकदमै छिटो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यही मोडलिङहरू गर्दाखेरि चाहिँ भविष्यमा एकदमै यसको असर पर्छ भन्ने देखेको भएर यसलाई चाहिँ एकदमै नियन्त्रण गर्नको लागि अहिलेदेखि नै हेल्प गर्नुपर्ने हुन्छ, हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ त्यही अघि नभनेको बिसीहरू पनि लाई कसरी गर्न मिल्छ भन्दाखेरि अब मेबी भेहिकल्सहरू लेस युज गर्ने, पब्लिक भेहिकल्सहरूमा जाने, अर भेहिकल्सहरूलाई चाहिँ इलेक्ट्रिसिटी इलेक्ट्रिक भेहिकलमा कन्भर्ट गर्ने, अर इभन हुन्छ नि ब्रिकलेनहरूमा चाहिँ फिल्टर्सहरू हालिदिने, राम्रो हावा प्रदूषण धेरै गर्न नदिने, त्यस्तोहरू चाहिँ गर्न मिल्छ। यहाँहरूले अध्ययन गर्दा चाहिँ ग्लेसियरको अध्ययन गर्ने क्रममा चाहिँ प्रयोग हुने सामग्रीहरू चाहिँ के कस्ता छन्? ग्लेसियरको एकदम रेगुलर मोनिटरिङको लागि चाहिँ हामीले अटोमेटिक वेदर स्टेसन युज गर्छौँ। त्यो चाहिँ मेटेरोलोजिकल डेटाहरूको सेन्सर हो। अनि त्यसबाहेक भनेको मास ब्यालेन्सको स्टेक, अनि जियोफिजिकलको लागि ग्राउन्ड पेनिट्रेटिङ रेडार, अनि इको साउन्डरहरू चाहिँ पानीको डेप्थको लागि, अनि आजकल चाहिँ नयाँ प्रविधिहरूबाट चाहिँ युएभीहरू, ड्रोनहरू पनि युज गरिआएको छ। यहाँले चाहिँ अध्ययन गर्ने क्रममा त अब धेरै ठाउँमा जानुभयो होला, अहिलेसम्म चाहिँ धेरै रिसर्च भएको ग्लेसियर चाहिँ कुन हो नेपालमा? नेपालमा चाहिँ 1970देखि जापानिज रिसर्चरहरूले स्टडी गर्दै आएको हुन् होइन, फर्स्ट टाइम। तर अब हामी पछि गएर चाहिँ लाइक नियन्त्रण रूपमा स्टडी गरिराखेको चाहिँ याला ग्लेसियर, लाङटाङमा स्थित भएको याला ग्लेसियर नै हो। त्यहाँ चाहिँ 2011देखि अहिलेसम्म हरेक वर्ष 2 चोटि जस्तो चाहिँ अध्ययन गर्न साइन्टिस्टहरू गइरहेको हुन्छ। के कारणले गर्दा चाहिँ यति धेरै चाहिँ अध्ययन यसको यालाको नै किन यति धेरै? त्यहाँ चाहिँ अब स्ट्याब्लिस भइसकेको थियो फर्स्ट अफ अल चाहिँ। त्यसपछि भनेको चाहिँ यो चाहिँ एउटा बेन्चमार्क नन डेब्री ग्लेसियर पनि हो। अनि त्यहाँको एक्सेसिबिलिटी चाहिँ अब सजिलै चाहिँ नभनौँ, तर कम्पेरिटिभली अब अलि जान मिल्ने ठाउँ भनेर भएकोले गर्दाखेरि चाहिँ याला ग्लेसियर नै होला। यहाँले भने जस्तै सबैभन्दा रिसर्च भएको ग्लेसियरहरू पनि यहीँ छन्, कति धेरै ठाउँमा छ, यहाँ पनि गइसक्नुभयो, अध्ययन पनि गरिसक्नुभयो, तर कति चिसो ठाउँमा जानुपर्छ होला तपाईँले अध्ययन गर्ने क्रममा? कतिको गाह्रो छ, चुनौतीहरू कति छन्? अब पर्यटकहरू जसरी नै गइरहेको हुन्छन् होइन, अब हामीहरूको अहिले इन्टरनेसनल मात्रै नभएर डोमेस्टिक पर्यटनहरू पनि बढ्दैछ है माउन्टेनस रिजनमा जानको लागि। त्यसरी नै अब हामी पनि काममै जानु पाउने भन्दाखेरि सबैजनालाई एकदम लोभ लाग्दो लाग्छ क्या।
तर अब त्यहाँको च्यालेन्जेसहरू चाहिँ अब कस्तो भन्दाखेरि अब पर्यटक भएर गयौँ भने चाहिँ जान्छौँ 1-2 दिन हेर्छौँ अनि फर्किन्छौँ। हामी चाहिँ त्यहाँ जान्छौँ 10-15 दिन त्यहीँ बसेर रिसर्च गर्छौँ अनि आउँछौँ होइन। अनि त्यहाँ अब हेर्नुपर्ने चाहिँ वेदर पनि हो है मेन च्यालेन्जेसहरूमा, किनभने 10-15 दिनमा त कति धेरै चेन्ज भइसकेको हुनसक्छ। अनि अर्को भनेको चाहिँ हेल्थ फ्याक्टर हो, हाई एल्टिट्युडतिर जानुपर्छ हेल्थको हुन्छ। अनि अर्को भनेको चाहिँ 1-2वटा चाहिँ कस्तो पनि भएको छ भन्दाखेरि स्टेसन हालेर आयो, नेक्स्ट टाइम अब त्यहाँ रिडिङ लिने भनेर जाँदाखेरि आधीभन्दा धेरै कास्ट चाहिँ स्नोले कभर भइसकेको हुन्छ होइन। अनि त्यस्तोहरू च्यालेन्जेसहरू चाहिँ छ। भनेपछि अब कति ठाउँमा जाँदा चाहिँ अब एउटा प्लानिङ बनाएर गयो, त्यहाँ गएपछि फेरि सक्सेसफुल नहुन पनि सक्यो, भन्न नसकिने, किनभने वेदर जति बेला पनि चेन्ज हुन सक्यो। पर्यटकीय हिसाबले चाहिँ ग्लेसियरको महत्त्व चाहिँ के कस्तो छ त? अब हामीहरू नेपालको आर्थिक विकासमा पर्यटकले ठुलो भूमिका खेलिएको हुन्छ होइन, खेलिआएको छ। सो कस्तो लाग्छ भन्दाखेरि चाहिँ पर्यटकहरू नर्मली नेपालमा आउने भनेको स्नो क्याप माउन्टेन, सेतो हिमाल हेर्न आउन रुचाउनुहुन्छ जस्तो लाग्छ। अब भविष्यमा गएर सबै यो ग्लेसियरहरू पग्लिँदै गयो, हिउँहरू कम हुँदै गयो भने नाङ्गो हिमाल हेर्नको लागि चाहिँ खासै पर्यटकहरू पनि नआउन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ देशको विकासमा, आर्थिक विकासमा पनि असर पर्न सक्छ जस्तो मलाई लाग्छ। यहाँले भने जस्तै यो अलिकति फरक फिल्ड नै भयो, किनभने कतिलाई थाहै छैन कि ग्लेसियोलोजिस्ट भनेको को हो, उसले के गर्छ भनेर कतिलाई थाहै छैन, हिमनदी विज्ञानको बारेमा धेरैलाई थाहै नहुन सक्छ। तर यस्तोमा चाहिँ अब तपाईँले करियरै बनाउँछु, म यही क्षेत्रमा लाग्छु भनेर यतैतिर चाहिँ चुज गर्दा चाहिँ कतिको गाह्रो भयो, यहाँले चाहिँ फ्यामिलीलाई कसरी कन्भिन्स गराउनु भयो? अब एक त मेरो फ्यामिलीमा चाहिँ अलिकति सजिलो नै भयो, किन भन्दाखेरि म चाहिँ अलिकति आउटगोइङ पर्सन नै थिएँ, पहिलेदेखि एकदम स्पोर्ट्समा लाग्ने त्यस्तो नै थियो होइन। अनि मैले चाहिँ यो गर्ने भन्दाखेरि किन भनेर अलिकति क्वेसन त आउँथ्यो, तर कन्भिन्स गर्नु धेरै गाह्रो त भएको थिएन। तर अब मैले यसैमा जोड्नु पर्दाखेरि मेरो एउटा एक्सपिरियन्स जोड्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ त्यही एल्टिट्युडमा गएर चाहिँ एकचोटि एल्टिट्युड सिकनेस पनि भएको थियो कि। अनि त्यहाँ चाहिँ के भएको भन्दाखेरि एल्टिट्युडमा लागेर सिकनेस भइहाल्यो। अनि अलिअलि टाउको दुखेको भएर हाम्रो टिमले चाहिँ के डिसाइड गर्नु भने अब मलाई रेस्ट गर्ने अनि उहाँहरू चाहिँ गएर काम गर्ने भनेर भन्नुभएको थियो कि। अनि म चाहिँ यस्तो भएछु कि सुतेपछि बिहान उठ्दै नउठ्ने सुतेको सुतै भएछु कि। उहाँहरूले चाहिँ किचन क्रुलाई मलाई उठाइदिनुहोस् भनेर भन्नुभयो, तर अब के कारणले गर्दाखेरि म चाहिँ उठिनँ। अनि मेरो एकदम मिल्ने साथी अमन थापा र हाम्रो टिम लिडर स्विजरल्यान्डको हुनुहुन्थ्यो साइमन एलन भन्ने, उहाँलाई चाहिँ 1-2 बजीतिर चाहिँ कस्तो थट आएछ भन्दाखेरि ला रिजु उठेको छैन कि भन्ने आएछ। अनि उहाँहरू दौडी आएर हेर्न आउनुभयो कि धेरै टाढा माथिबाट दौडी आउनु हुँदाखेरि चाहिँ म चाहिँ एकदम अनकन्सियस भएर ढलिरहेको लाइक सुतेको सुतै भएछु कि। अनि सबभन्दा मेन भनेको चाहिँ अब एल्टिट्युडलाई लोवर गराउने हो कि त्यस्तो बेलामा चाहिँ। अनि मलाई त त्यहीँ डोकोमा राखेर लोवर एल्टिट्युड भनेको 1000 मिटरको एलिभेसन चाहिँ तल डोकोमै हाम्रो पोटर दाइहरूले पालो गरेर तल ल्याउनु भयो कि। अनि पछि गएर चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति बेसी भएको भए, अलिकति 2-3 घन्टा बेसी भएको भए चाहिँ मेरो ज्यान जोखिममा हुन्थ्यो भनेर त्यसरी पनि भन्नुभयो कि। त्यसको लागि चाहिँ अब मेरो टिमको लागि म एकदम आभारी छु होइन। अनि त्यसै क्रममा चाहिँ के भन्न खोजेको भन्दाखेरि त्यो भइसकेपछि चाहिँ झन् धेरै मान्छेहरूले हुन्छ नि अब यस्तो गर्ने त एकचोटि ज्यान गुमाउनु लागिसक्यो भने जस्तै एउटा 10 to 4 जब गरे त भइहाल्यो, कुनै टेबल वर्क गरे भइहाल्यो, किन यति दुःख पाउनु पर्यो, आफ्नो ज्यानलाई नै रिस्कमा राखेर माउन्टेनमा गएर एक्सप्लोर गरेर के पाउँछौ भन्ने जमात पनि छ नि त। हजुर। अनि त्यो बेलामा चाहिँ मलाई कस्तो लाग्यो नि त, होइन मलाई त लागेको इन्ट्रेस्ट नै यही टपिकमा हो नि त, मैले यतिकै आज म जान्छु भनेर गएको होइन, मैले त स्टडी गर्दै आएर रमाइलो लागेर पढ्न इन्ट्रेस्ट भएर गर्दै आएको हो। अनि मान्छेहरूले त अब भन्दै गर्छ, हुन त केयर गरेरै भन्नुभएको होला होइन, तर अब मैले चाहिँ कसरी लिने भनेर त्यो सोच्न थालेँ कि। अनि त्यसपछि डक्टरलाई सोधेर काठमाडौँ नेर केही ठाउँहरूमा सानो हाइक जान थालेँ। अनि त्यसपछि बिस्तारै साथीहरूलाई हिँड्न जाउँ न भनेर अन्नपूर्ण बेस क्याम्प, शेफोक्सुन्डोहरू जाँदै बिस्तारै आफ्नो एल्टिट्युड कतिसम्मको एल्टिट्युडमा म सजिलोले जान सक्छु भनेर त्यो आफूलाई हेर्दै गएर चाहिँ पछि फेरि यो काम केही सिलसिलामै फेरि अनि ग्लेसियरहरू जान थालेँ।
नेपालको भौगोलिक विविधता जुन छ, नेपाल त एकदम प्रकृतिले भरिपूर्ण देश हो नि त। नेचुरल रिसोर्सेसमा हामी कति अगाडि छौँ। तपाईँले त कति धेरै ठाउँहरू घुमिसक्नुभयो होला, हेरिसक्नुभयो, त्यहाँ अध्ययन गरिसक्नुभयो। तर यहाँले चाहिँ कस्तो पाउनुभयो कि त्यही हिमालकै काखमा बस्ने मान्छेहरूलाई पनि त्यो हिमालको महत्त्व चाहिँ थाहा छैन? अब कस्तो भन्दाखेरि नेपाल हजुरले भन्नुभएको जस्तै होइन, अब यत्रो ठुल्ठुलो कन्ट्रीको बिचमा स्यान्डविच भएर बसेको ल्यान्डलक कन्ट्री भनेर हामी बच्चैदेखि पढ्दै आएको छौँ। अनि वर्ल्ड म्यापमा पनि हेर्दाखेरि सानो त छ नेपाल होइन, अनि हेर्दाखेरि जम्मा 200 किलोमिटरको स्ट्रेच छ ब्रेथ। तर रमाइलो के भन्दाखेरि त्यही 200 किलोमिटरको स्ट्रेचमै 60 मिटर्सदेखि लिएर 8848.86 अहिले त होइन मिटर ठुलो पनि हामीसँगै छ, सबैभन्दा तलपट्टिको पनि हामीसँगै नै छ। मिटर लाइक एल्टिट्युड पनि हामीसँगै भएर एकदमै विविधता छ के। क्लाइमेट कन्डिसन पनि एकदमै फराकिलो छ, रेन्ज पनि फराकिलो छ, र त्यसै गरेर भेराइटी अफ बायोम्सहरू पनि पाउँछौँ हामीले यतै होइन। अनि त्यो भने एक किसिमले त हामी ब्लेस्ड हौँ कि नेपालमा जन्मिनु भनेको होइन। अनि यहीँ बस्दा बस्दै पनि अब हिमालको महत्त्वको बारेमा थाहा छैन भन्दाखेरि चाहिँ अलिकति खिन्न चाहिँ लाग्छ है। तर अब बिस्तारै सबैजना सचेत हुँदैछ जस्तो लाग्छ। अनि इम्पोर्टेन्स चाहिँ अघि मैले भनेको जस्तै अब वाटर रिसोर्सको जलस्रोतको मेन स्रोत नै हिमाल ग्लेसियर हिमनदी हो। सो त्यस कारणले गर्दाखेरि चाहिँ अलिअलि इन्ट्रेस्ट चाहिँ देखाइराख्नुपर्छ जस्तो लाग्छ। हिमालहरूसँग जोडिएका धार्मिक विश्वासहरू पनि कति छन् होला नि यहाँलाई ज्ञान भएका? हजुर के छ बताइदिनुहोस् न। धार्मिक विश्वासहरूमा भन्नुपर्दा चाहिँ कस्तो छ भन्दाखेरि अब माथिल्लो भेगमा बस्नुहुने मान्छेहरूलाई चाहिँ हिमाल चाहिँ एकदमै धार्मिक स्थल हो। हिमाल, यो ग्लेसियर लेकहरू सबै धार्मिक स्थल हो भनेर चिनिआएको छ कि। त्यही भएर पनि अब मैले देखेकै त छुइनँ, तर हामीले हेर्दाखेरि माउन्ट एभरेस्ट चढ्नुभन्दा अगाडि एभरेस्ट बेस क्याम्पमा उनीहरूको सानो पूजा, क्षमा पूजा तथा अब राम्रो यात्रा सफल होस् र हामीले तपाईँलाई छोयो टेक्यम सरी खालको त्यस्तो खालको पूजाहरू पनि गर्ने गरेको छ। अनि हाम्रो कलिगहरूले नै पनि अब एक दुईचोटि जानु हुँदाखेरि त्यस्तो चाहिँ भेटेको छ कि अब रिसर्च गर्नको लागि लेकमा छुनु पर्यो, टेक्नु पर्यो, तर अब अरू उहाँहरूको भरोसा त्यो विश्वासमा ठेस नपहुँचोस् भनेर आफूलाई पनि अब आफ्नो पनि सफल होस् रिसर्च भनेर अनि सुरुमा चाहिँ गएर अलिकति पूजाहरू गर्ने, उहाँहरूको अनुसार हुन्छ नि पूजाहरू गर्ने, अनि त्यसपछि काम सुरु गर्ने, त्यस्तो पनि गरिआएको छ। एकचोटि पूजा गरेर त्यहाँ भएका जति पनि स्थानीय हुनुहुन्छ उहाँहरूको पनि मन राखिदिनु पर्यो, किनभने उहाँहरूले त भगवान् जस्तै मान्नुहुन्छ हिमाल जति पनि छन्। अनि त्यसैमा अर्को एउटा जोड्नु पर्दाखेरि चाहिँ अघिको अगाडिको क्वेसनमा पनि आउँछ यो चाहिँ अब मेन ग्लेसियरहरू मेल्ट भयो भने मेन इफेक्ट हुने नै हिमाली भेगमा हो फर्स्टली। अनि मैले चाहिँ एक्सपिरियन्स गरेको एउटा चिज चाहिँ त्यहाँ गयौँ होइन, अनि त्यहाँको मान्छेहरू लोकल मान्छेहरूले चाहिँ कस्तो भन्नुहुने भन्दाखेरि पहिला चाहिँ सबै चिज ठिकै थियो, सबै चिज राम्रै थियो, तर जबदेखि यो साइन्टिस्टहरू इन्टरनेसनल नेसनल जस्तोसुकै रिसर्चरहरू आएर हिमालमा के गर्न थालेको छ तबदेखि चाहिँ तापक्रम पनि बढ्दै आएको छ, एभालान्च स्नोहरू यस्तो हुँदै आएको छ भनेर त्यस्तो उहाँहरूको विचारधारणा छ के। अनि भनेपछि हामी बिचमा कहाँबाट चाहिँ चुक्यौँ, हामीले कहिलेबाट चाहिँ ध्यान दिन छोड्यौँतिर चाहिँ होइन कि अलिकति विश्वासलाई चाहिँ छोडेर त्यो नलेजलाई चाहिँ अलिकति परै राखेर यतातिर चाहिँ बाहिरकै मान्छेहरू आएर बिगारिदिए। हजुर त्यस्तोसम्म पनि अहिलेसम्म पनि त्यस्तो खालको धारणा भएको मान्छेहरू चाहिँ भेटिआएको छौँ के। सो हाम्रो नलेज त्यहाँसम्म पनि राम्रोसँग स्प्रेड गर्न सकेको छैनौँ रहेछ जस्तो चाहिँ अलिकति अनुभव हुन्छ। जस्तै यहाँ चाहिँ यो क्षेत्रमा लागिसक्नुभयो, कतिलाई मैले भनिहालेँ, कतिलाई हिमनदी विज्ञान भनेर के हो भनेर थाहै नहुन सक्छ। ग्लासियोलोजिस्टको भविष्य चाहिँ कस्तो छ र अहिले चाहिँ कस्तो पाउनुहुन्छ स्कोप र भविष्यमा चाहिँ कस्तो देख्नुहुन्छ? त्यही डक्टर इन्जिनियरहरू नर्मल हामीले जुन सोच्छौँ त्योभन्दा चाहिँ अलि भिन्नै टपिक हो यो। अनि स्कोप पनि धेरै नै छ भनेर पनि म भनिहाल्दिनँ, तर अहिले चाहिँ बढ्दो क्रममा छ जस्तो मैले अनुभव गर्दैछु। अब अहिले चाहिँ कस्तो भन्दाखेरि हाम्रै यो
जल तथा मौसम विज्ञान विभागहरूबाट पनि अलिकति इन्ट्रेस्ट बेसी देखाइरहेको, माउन्टेनस रिजनमा पनि अब स्टेसनहरू हालौँ त्यस्तो खालको। अनि अब हाम्रो यो एकाडेमिकली युनिभर्सिटी लेभलमा पनि त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीले अझै कस्तो इन्करेज गरिरहेको यो स्टडीहरूमा, त्यस्तो चाहिँ अहिले देखिआएको छ। अब हालै नभए पनि अब फ्युचरमा चाहिँ अझै यसको स्कोप चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। पक्कै पनि। हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेका छौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ, अब जति पनि नयाँ जेनेरेसन आउनुहुन्छ, म पनि यस्तै एक्सप्लोर गर्छु, माउन्टेनमा जान्छु, हेर्छु, त्योसँग रिलेटेड फिल्डमा भिजिट गर्छु भनेर एज अ ग्लेसियोलोजिस्ट आफूलाई जसले देख्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब मेरो चाहिँ जसरी मैले मेरो इन्ट्रेस्ट थियो त्यसरी नै अरूको इन्ट्रेस्ट छ भने चाहिँ प्लिज एक्सप्लोर गर्नुहोस्। यसको स्कोप छैन, यसको इन्कमहरू राम्रो नहोला, यो स्योर छैन, सेक्योर जब होइन भनेर त्यसरी नलिनु होला। एक्सप्लोर गर्नुहोस्, स्टडी गर्नुहोस् भनेर भन्छु होइन। अब हाम्रै देशमै छ सबै हिमालहरू र साइन्टिस्टहरू चाहिँ लाखौँ खर्च गरेर बाहिरबाट आएर स्टडी गर्न आउँछ कि। अनि म एज अ नेपाली नेपालकै भएको प्रब्लमहरूलाई यति नजिकबाट गएर निहालेर हेरेर त्यसलाई केही कन्ट्रिब्युट गर्न सक्छ भने एउटा चाहिँ गौरवको कुरा चाहिँ मेरो लागि पनि यो हो जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ अब यदि नेपालीहरू नै त्यसरी काम गर्दै सँगै काम गरेर यसलाई रिसर्च गरेर भविष्यमा के कस्तो गर्न मिल्छ भनेर केही निकाल्न सक्यौँ भने चाहिँ हाम्रो लागि पनि एउटा राम्रै हुन्छ भनेर म भन्छु। हस् त, यहाँसम्म आइदिनु भयो। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू। तपाईँले पनि यस्तो अपर्च्युनिटी दिनुभयो, ग्लेसियरको बारेमा सबै जनताहरूको अगाडि राख्न पाएँ मैले, त्यसको लागि पनि म एकदमै आभारी छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त दर्शकवृन्द, सन्दर्भमा आजको समय सीमा सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो हिमनदी विज्ञानलाई नजिकैबाट निहाल्ने ग्लेसियोलोजिस्ट रिजु श्रेष्ठ। दर्शकवृन्द, हामीले उहाँसँग हिमनदी र हिमनदी विज्ञानका बारेमा धेरै कुराकानी गऱ्यौँ। हामी अर्को साता पनि यसै गरी नै क्रियाशील र सक्रिय युवाहरूको आवाजलाई यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।